नमस्कार, नेपाल टाइम्स को यो विशेष संवाद में यहाँलाई हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। दर्शकवृन्द, मंसिर चारमा हुने निर्वाचनको लागि काउन्टडाउन सुरु भइसकेको छ। निर्वाचन आयोगले दिएको चुनाव चिन्ह लिएर दलका उम्मेदवारहरू र स्वतन्त्र उम्मेदवारहरू आफ्नो क्षेत्रमा मतदाता रिझाउन पुगिरहेका छन्। खासगरी ठूला राजनीतिक दलहरूले दुईवटा चुनावी गठबन्धन बनाएर योपल्ट चुनावमा होमिँदैछन्। काङ्ग्रेस, माओवादी, माओवादीभित्र पनि नेसपा त्यसमा सामेल भएको छ। त्यस्तै एकीकृत समाजवादी, लोसपा, जनमोर्चाको एउटा गठबन्धन छ भने अर्कोतिर एमाले, राप्रपा, राप्रपा नेपाल, जनता समाजवादी पार्टी नेपाल, यी ठुला दलहरूले दुईवटा गठबन्धन बनाएर चुनावमा होमिएका छन्। यस्तोमा मतदाताहरूलाई कुन पार्टीमा कुन उम्मेदवारलाई भोट हाल्ने अलिकति रणभुल्ल पनि परेको छ। तर यो बिचमा स्वतन्त्र उम्मेदवारहरूको बाढी नै आएको छ। केही साँच्चीकै स्वतन्त्र उम्मेदवारहरू उठेका छन्, केहीले मनोनयन दर्ताकै दिन पार्टी त्यागेर स्वतन्त्र बनेका छन्, कोही बागी उठेका छन्। जे होस्, यो बिचमा मोरङको क्षेत्र नम्बर 6 को 2 बाट गोपाल रेग्मी पनि स्वतन्त्र उम्मेदवार बनेर चुनाव लड्दै हुनुहुन्छ। विराटनगरवासीका लागि गोपाल रेग्मी नयाँ नाम होइन। लामो समय विराटनगरमा रहेर विराटनगरमा एक किसिमले विकासको बिगुल नै उहाँले फुकेको भनेर उहाँका समर्थकहरूले चिन्छन् भने गोपाल रेग्मीले अलिकति अगाडि बढेर विध्वंस मचाएको भन्नेहरू पनि कम छैनन्। यही सेरोफेरोमा हामीसँग गोपाल रेग्मी हुनुहुन्छ, चुनावमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ स्वतन्त्र उम्मेदवार बनेर। लालटिन उहाँको चुनाव चिन्ह रहेको छ। यत्तिका धेरै स्वतन्त्र उम्मेदवारहरूको बिचमा एउटा पूर्व सरकारी कर्मचारी स्वतन्त्र उम्मेदवार बनेर किन चुनावी मैदानमा उत्रिनु पर्यो? आज हामी उहाँलाई यही प्रश्न सोध्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सरकारी पूर्व कर्मचारी, लामो समय विराटनगरमै पनि बिताउनु भयो। सरकारी कर्मचारी हुँदाखेरि यहाँले गर्नुभएको विकास निर्माणको कुराहरूलाई एक थरीले राम्रै गरी टिप्पणी गरेका छन्, अर्को थरीले केही आलोचना पनि गर्छन्। अहिले त सेवानिवृत्त भएर पेन्सन पकाएर घरमा बस्ने बेलामा राजनीतिको लहर कसरी चल्यो? यो मान्छेको अलि इनबर्न क्वालिटी पनि हुन्छ, जन्मजात एउटा मान्छे केही न केही गरेरै बस्ने त्यो किसिमले ऊ बढ्दै गएको हुन्छ केटाकेटीदेखि नै केही गरौँ भन्ने भावना। र विराटनगर खास गरी मेरो आफ्नो जन्मस्थल पनि हो, मैले यहाँ आफ्नो सरकारी जागिरको सिलसिलामा काम गर्ने मौका पाएँ। मौका पाउँदाखेरि विराटनगरमा अवसरहरू धेरै छन्, तर त्यो अवसरलाई क्याच गरेर एउटा जनताको बिचमा गएर काम गरेर जनताका सेवाहरूलाई केन्द्रित केन्द्रमा राखेर काम गर्दै जाँदा मलाई एक किसिमको आनन्द पनि भयो। र मैले विराटनगरमा आफू बसेर काम गर्दाखेरि अब त्यो त तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो, त मैले विराटनगरको स्वरूप परिवर्तन गरेको छु। एउटा कर्मचारी जो चाहिँ नेपाल सरकारले तोकिएको समयसम्म पठाउँछ, त्यो बिचमा 2 वर्षको पिरियडमा मैले विराटनगरमा विकासको एउटा नमुना आफूले पेस गरेँ। र पेस गर्दै जाँदाखेरि मलाई कस्तो भने काम गर्नुपर्छ, काम गरेपछि आफ्नो ठाउँमा त लोकप्रिय हुनु जो पनि खोज्छ। नगरवासीको, मेरो साथीभाइको, मभन्दा बुजुर्गहरूको, विराटनगरवासीको चाहिँ मन जित्नुपर्छ, काम गरेर मन जित्नुपर्छ, उहाँहरूका यो समस्याहरू छन् भन्ने कुरा मलाई लाग्यो। र चुप लाएर चाहिँ म अवकाश मैले पहिले छोड्या हो, मेरो अवकाश हुने टाइम बाँकी नै थियो, अनि केही गर्नुपर्छ भन्ने लाग्यो मलाई। म जुन पार्टीसँग आबद्ध थिएँ, तपाईँलाई यो एक किसिमको रिटायर भइसकेको जीवनमा दाम त पुग्यो होला, नाम कमाउन मन लाग्यो? अनि नाम त म पहिले कमाएको थिएँ नि विराटनगरमा, अहिले तपाईँले नेताका रूपमा, अहिले तपाईँले भन्दै हुनुहुन्छ, तपाईँ चर्चित हुनुहुन्छ होइन, विराटमा नौलो नाम होइन, तर नाम त मैले कमाइसकेको थिएँ नि। र विराटनगरमा मलाई नराम्रो भन्ने मान्छे चाहिँ अब हुन्छ, मान्छे समाजमा त सबै कुरा देवतालाई त मान्छेले होइन भगवान्हरूलाई त कहीँ कहीँ भन्छन्, तर अधिकांश मैले राम्रै फिडब्याक पाएको छु, मलाई काम गर्ने मान्छे हो नै भन्नुहुन्छ। यो टिकट नपाउँदै दल त्याग्नुपर्ने अवस्था चाहिँ नेपाली राजनीतिमा किन आउँदो रहेछ? दलले टिकट दिएन भने मैले उम्मेदवारी दिएको भन्ने एउटा जुन भनाइ छ नि त्यो नै गलत हो। दल एउटा के भने समाजलाई चाहिँ डोर्याउने राजनीतिक दलहरूले नि हो, तर राजनीति जब दूषित हुन्छ नि
त्यहाँबाट समाजमा विभिन्न किसिमका विशृङ्खलताहरू तपाईँ आफ्नो कुरा मात्रै भन्नु म आफ्नो कुरा मात्रै भन्छु मलाई केही गर्छु भन्ने थियो विराटनगर मैले मसँग विराटनगरलाई विकास गर्ने विकासको मोडल बनाउने भिजनहरू छ मैले त्यो काम गर्दै जाँदा एउटा निश्चित रोड म्याप बनाएको थिएँ तर काम गर्ने क्रममै मेरो सरुवा भयो सरुवापछि म विभिन्न जिल्लाहरू गएँ र म जहाँ जहाँ गएँ मैले एउटा मोडल प्रस्तुत गरेँ र त्यहाँ तत्त ठाउँका मानिसहरूले आज पनि मलाई सम्झिन्छन् भने मैले मसँग एउटा भिजन छ यो विराटनमा सात सातवटा प्राइम मिनिस्टरहरू हुनुभयो अर्थमन्त्रीहरू हुनुभयो विराटनमा मन्त्रीहरू हुनुभयो तर आजभन्दा सात वर्ष अगाडिको विराटनगर र आजको विराटनगर तपाईँ तुलना गर्नुहोस् म केही पनि भन्दिनँ म एउटा कर्मचारी त्यो पनि नगरपालिकामा सीमित भएको कर्मचारीले विराटनमा यति रिभोल्युसन ल्याउन सक्छ विकासमा भने मैले निर्वाचित प्रतिनिधि भएर जनताको म्यान्डेट लिएर पाँच वर्ष मजाले काम गर्न पाएँ भने मैले के गर्न सक्छु त्यो जनताले सोच्ने कुरा हो तपाईँ प्रदेश सभा सदस्यको लागि लड्दै हुनुहुन्छ विराटनगरको मात्रै कुरा गरिरहनु भएको छ र एउटा प्रदेश सभा सदस्यले विराटनगरकै विकास निर्माणमा कस्तो भूमिका निभाउन सक्छ एजेन्डा हो र यो एजेन्डै हो मेरो क्षेत्र विशुद्ध रूपमा नगरपालिकाको छवटा वार्ड पर्छ पहिला त मैले आफ्नो क्षेत्रका जनताहरूलाई खुसी पार्नुपर्छ प्रदेश समग्र प्रदेशको मा प्रतिनिधित्व गर्न थालेपछि समग्र प्रदेशको पनि हेर्नुपर्छ त्यो बेलामा कुनै व्यक्ति प्रदेशमा गएर प्रदेशको मन्त्री पदमा पुग्यो भने अनि उसले प्रदेशभरिको जनताको रिप्रेजेन्ट गर्छ तर म जबसम्म बस्छु निर्वाचित भएर प्रदेशमा मैले आफ्नो पहिला त प्राथमिकता मेरो आफ्नो क्षेत्रको जनताको हुन्छ जुन छवटा वडाहरू पर्छन् मैले त्यहाँ चाहिँ फोकस गर्छु म विराटनगर किन भन्दैछु भने यो क्षेत्र चाहिँ छवटा क्षेत्र छवटा वार्ड चाहिँ विराटनगर नगरपालिका क्षेत्रभित्र पर्छ एउटा र तपाईँले कहीँ कस्तो भने एउटा नमुना अरू क्षेत्रलाई पनि त्यसले चाहिँ एउटा शिक्षा दिन उदाहरण पनि बन्न सकोस् त्यसले शिक्षा पनि दिन सकोस् कि काम यसरी गर्नुपर्छ खासमा जनप्रतिनिधिहरू भने ठिक छ एउटा विराटनगरको विकास एउटा एजेन्डा भयो अरू एजेन्डाहरू के छन् यहाँका होइन प्रदेश हाम्रो प्रदेश फङ्सनल भएन भन्छन् प्रदेश किन फङ्सनल भएन भन्ने कसैले ध्यान दिएको छैन यो हाम्रो फेडरलिजम भनेको चाहिँ यो पावर सेयरिङ हो कम्प्लिटली फेडरलिजम होइन सङ्घीयता भनेको चाहिँ हाम्रो शक्तिको वितरण हो तिनवटा सरकारबिचको शक्तिको बाँडफाँड हो हाम्रो प्रदेशले काम किन गर्न सकेन भन्दाखेरि हाम्रो प्रदेशले कानुन बनाउन सकेन कानुन नबनाइसकेपछि कानुनको मातहतमा बसेर काम गर्नुपर्छ कुनै पनि विकास निर्माणको कामहरू त्यो कानुनै बनेको छैन तपाईँलाई अधिकारै छैन भने तपाईँले त्यो कामहरू गर्न सक्नुहुन्न पहिलो मेरो लडाइँ के हुन्छ भने प्रदेशलाई फङ्सनल बनाउन जे जे हडलहरू छ त्यसलाई चाहिँ हटाउने दूर गर्ने यसको अर्थ के हो भने हामी प्रदेशमा निर्वाचित भएर गइसकेपछि म त्यसको नेतृत्व गर्छु र केन्द्रीय सरकारलाई चाहिँ प्रदेश सम्बन्धी कानुनहरू बनाउनलाई दबाब सिर्जना गर्छु सम्पूर्ण प्रदेशहरूसँग एउटा समन्वय गरेर त्यो दबाब सिर्जना गरेपछि हामी कानुन बनाइसकेपछि अनि हामी फङ्सनमा जान सक्छौँ त्यतातिर कसैले ध्यान दिएन तर प्रदेशमा खर्च त धेरै भएको छ नि त धेरैले प्रश्नहरू मलाई गर्नुभएको छ प्रदेशमा केही अधिकार छैन तपाईँ त्यहाँ गएर के गर्नुहुन्छ नगरपालिकामा भयो तपाईँको एक्जिक्युटिभ रोल हुन्थ्यो भन्छ त्यो होइन काम गर्ने मान्छेलाई जहाँ पनि तपाईँको क्षेत्रमा कुरा गरौँ मोरङको छ दुईमा तपाईँको प्रतिस्पर्धी काङ्ग्रेसबाट केदार कार्की हुनुहुन्छ एमालेबाट परशुराम बस्नेत हुनुहुन्छ आफ्ना प्रतिस्पर्धीहरू कतिको बलिया छन् जस्तो लाग्छ यहाँलाई अघिको एउटा प्रश्नको जवाब म दिन्छु होइन तपाईँले काम गर्छु भन्नुभयो सबैले काम गर्छु भनेका छन् भन्नुभयो त्यसको म राम्रैसँग भन्छु होइन उहाँहरू पनि टेस्ट भइसक्नुभयो पाँच वर्ष म विराटमा दुई वर्ष मात्रै टेस्ट भएको मैले विराटमा दुई वर्ष गरेको कामको मूल्याङ्कन गरिदिनुहोस् र उहाँले विगतमा वर्षौँ आज होइन 48 सालदेखि गरेका कामको मूल्याङ्कन गरिदिनुहोस् मैले गर्न सक्छु कि सक्दिनँ भने थाहा हुन्छ म गर्न सक्छु मैले प्रमाणित गरेको छु र यहाँको नागरिकलाई त्यो कुरो थाहा पनि छ यसको जवाब म यति मात्रै दिन्छु अब अर्को प्रश्न तपाईँले गर्नुभयो मेरो प्रतिस्पर्धीहरूको विषयमा मान्छेले मूल्याङ्कन त गर्छ हेर्नुहोस् मनबाट गर्छ क्या अहिलेको जमानामा भिड देखाएर भोट आउँदैन अहिलेको जमानामा मान्छेको मनभित्र बसेर भोट आउँछ मतदाता मात्रै छन् र कार्यकर्ता बढी छैनन् र हामी कहाँ विराटनगरको कार्य हेर्नु कार्यकर्ता नै दुर्भाग्य त यही हो नि सबै कार्यकर्ताले भोट हाल्ने भए तपाईँलाई धरानमा त त्यो हर्को सामभाङ त एक्लै हिँड्थ्यो बिचरा होइन उनले कसरी मेयर धरान त कन्सियस ठाउँ हो नि त होइन कार्यकर्ता भने अलग पार्ट हो
कार्यकर्ता कसरी निर्माण हुन्छन् त्यो पनि हामीले देखेका छौँ. एउटा राजनीतिक दलमा एउटा के अहम छ भने त्यो तोड्न पनि जरुरी छ क्या. किन आज हाम्रो देशमा यत्रो राजनीति यति भाइब्रेन्ट हुँदाखेरि पनि डेभलपमेन्टको कुनै काम हुन सकेन. नेताहरूले आफू खुसी उम्मेदवारहरू जनतामा अलोकप्रिय भए पनि जबरजस्ती लाद्ने काम किन गरे भन्दाखेरि उहाँहरूमा एउटा घमण्ड छ क्या. घमण्ड के छ भने हाम्रो त प्रत्येक वार्डमा युनिट हुन्छ, स्वतन्त्र उम्मेदवारको त केही उयो नै हुँदैन, त्यहाँ प्रचार गरिदिने मान्छे अनि यसले कसरी भोट ल्याउँछ भन्दा अनि हामीले जसलाई दियो त्यसैलाई यिनीहरूले बाध्य भएर भोट हाल्नुपर्छ भन्ने एउटा जुन कन्सेप्ट छ नि त्यसलाई पनि तोड्न आवश्यक छ नेपाली जनताको हितको लागि. फेरि त्यसो भन्दै गर्दैमा सबैजना हर्ष अर्क साम्पाङ वा बालेन शाह पनि हुँदैनन् होला नि त. गोपाल रेग्मी हुन्छ, गोपाल रेग्मीले प्रमाणित गराएको छ. हिजो मात्रै म यहाँ काम गर्दाखेरि तपाईँले बालेन शाहको एउटा ब्रान्ड भन्नुभएको छ. उहाँ म त 7 वर्ष अगाडि नै बालेन शाह भएको हो नि त विराटनगरमा, होइन? मैले गर्छु त्यो मेरो कन्फिडेन्स हो. म आई ह्याभ भिजन, आई ह्याभ डिटर्मिनेसन. जब भिजन र डिटर्मिनेसन हुन्छ नि त्यसले काम गर्छ. त्यही त, तपाईँले एक्लैले विराटनगर हाँक्नु भएको थियो जुन बेला तपाईँ युवा हुनुहुन्थ्यो, होइन? अहिले पछिल्लो समय चाहिँ राजनीतिमा युवा पुस्ता हावी हुनुपर्छ, शीर्ष नेताहरू सबैलाई ठाउँको ठाउँ हराउनुपर्छ भन्ने किसिमको पुरै लहर चलिरहेको बेलामा तपाईँ रिटायर भइसकेको मान्छे फेरि चुनाव लड्दै हुनुहुन्छ, जनतालाई कसरी जस्टिस मिल्छ मतदाताहरूलाई? अब अहिले शेरबहादुर देउवा त आफूलाई युवा भन्ने हुन्छ भने मैले भन्नलाई के आपत्ति भयो र, होइन? युवा भनेको विचारले हुनुपर्छ क्या. मलेसियामा रिटायर भएर 92 वर्षको माथिर मोहम्मदलाई फेरि जनताले ल्याए, खोजेर ल्याए. युवा उमेरमा होइन के, विचारमा युवा हुनुपर्छ, साहसमा युवा हुनुपर्छ, डिटर्मिनेसनमा प्रतिबद्धतामा युवा हुनुपर्छ. ममा त्यो छ, अझै धेरै रहन्छ भन्ने मलाई विश्वास छ. अब चुनावमा होमिसक्नु भएको छ, आफूले जित्छु भन्ने आधारहरू के छन्? जनताको मन जितेको छु मैले. विराटनगरवासीको भन्नु न. विराटनगरवासीको मन जितेको छु र मेरो सम्पूर्ण जितको आधार भनेको विराटनगरवासी हो. हेर्दै जानुहोला, तपाईँलाई विकास चाहिएको हो कि राजनीतिक दलको नेता चाहिएको छ? नेता तपाईँले धेरै पटक चुनिसक्नुभयो. नेताको छनौट धेरै अगाडि, जबदेखि नेपालमा चाहिँ चुनावी प्रक्रिया सुरु भयो बालिक मताधिकारको, त्यो बेलादेखि आजसम्म तपाईँले नेता चुनिसक्नुभयो. 7 वटा प्रधानमन्त्री चुनिसक्नुभयो, 3-4 वटा अर्थमन्त्री चुनिसक्नुभयो, मन्त्री त कति हो कति चुनिसक्नुभयो. तर के भयो त, परिणाम देखिरहनु भएको छ. सुशासन जनताहरूले मागिरहेछन् र तपाईँले अघि पनि भ्रष्टाचार न्यूनीकरण लगायतका सुशासनको चाहिँ पारदर्शिता गर्ने कुराहरू गर्छु, नेतृत्व लिन्छु भन्दाखेरि तपाईँ स्वयं पनि वर्षौँ सरकारी कर्मचारी भएर एउटा नेतृत्वमै रहेर काम गर्दाखेरि भ्रष्टाचार त त्यति बेला पनि थियो, सुशासनको कुरा त त्यति बेला पनि देखिएन. भ्रष्टाचार निर्मूल र भ्रष्टाचार न्यूनीकरण दुईवटा कुरा हो. भ्रष्टाचार त निर्मूल त धेरै ठुला ठुला महाशक्ति राष्ट्रहरूमा त भएको छैन. हेर्नुहोस्, हामीले न्यूनीकरण गर्ने हो त्यो पनि बोलेर हुँदैन के, त्यो पोलिसीमा ल्याउनु पर्ने हो. म एउटा सानो उदाहरण तपाईँलाई दिन्छु. तपाईँ मैले काम गरेको ठाउँमा नगरपालिकामा जाँदाखेरि तपाईँ क्युमा बस्नुहुन्छ, तपाईँलाई क्युमा बस्न अल्छी लाग्छ. तपाईँ त्यहाँको स्टाफहरूलाई 2-4 पैसा अतिरिक्त दिएर छिटो मेरो काम गरिदियो भन्नुहुन्छ. त्यस्तै खालको र नीतिहरू विकास निर्माणको काममा तपाईँ पोलिसी बनाइदिनु न. अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ. मङ्सिर 4 नजिकिँदो छ, यहाँलाई भोट माग्नको लागि भ्याइ नभ्याइ होला, खास गरी विराटनगरकै मतदातामाथि आशा छ भनेर भन्नुभएको छ. के अपिल गर्नुहुन्छ अन्त्यमा? विराटनगरकै मेरो मतदान क्षेत्र भनेको विराटनगर नगर क्षेत्रभित्रै हो. म मतदातालाई यही अपिल गर्छु, यदि हामीले सुशासन चाहेको, हाम्रो हामीले चुनेका प्रतिनिधिहरू शासकको रूपमा होइन सेवकको रूपमा तपाईँहरूको घर दैलो अगाडि उभिउन् भन्ने चाहेको, तपाईँले भोट हाल्दै गर्दाको जुन उम्मेदवार हो भोलि जितेर गएपछि यसलाई किन भोट हालिन्छु भनेर चिया पसलमा चोकमा घरमा चिया खाएर गफ गर्ने अवस्था नआओस् भन्ने खोजेको हो भने, र मैले विराटनगरमा बस्दाखेरि मैले आफूलाई त्यो हिसाबले प्रमाणित गरिसकेको हुनाले टेस्ट हुन बाँकीलाई त हामीले धेरै पटक टेस्ट गऱ्यौँ र उनीहरूले हामीलाई जहिले पनि धोका दिए, हामीहरूको चित्त बुझाउन सकेनन्, त्यो के कारणले उनीहरू जाने. तर हामी चाहिँ खुसी छैनौँ भने हामीलाई खुसी हिजोको दिनमा बनाइसकेको मान्छे, हिजो काम गरेर देखाइसकेको मान्छे र जनताको सेवक चाहिने, साँच्चै विकासको मोडल चाहिँ चाहिने हो भने विकासको मात्रै एजेन्डा लिएर
म उपस्थित भएको छु। म तपाईँहरू जस्तो प्रबुद्ध व्यक्ति, विराटनगरका आम नागरिक, विराटनगरका श्रमजीवीहरूसँग अपिल गर्छु। एउटा अन्तिम प्रश्न सोध्न मन लागिहाल्यो, खर्च कसरी जुटाउँदै हुनुहुन्छ, कति लाग्ने? तपाईँ हेर्दै हुनुहुन्छ, म अस्ति पनि नेपाली काङ्ग्रेसको चुनाउ लडेँ, कति तपाईँहरू त मिडियाको मान्छे सबै बुझ्नुहुन्छ नि, मेरो जम्मा 20,000 खर्च भएछ टोटल। म प्रदेशसम्म लड्दाखेरि म अहिले एक्लै हिँडिरहेको छु, घर दैलोमा गइरहेको छु, र हेर्नु होला मेरो पछि मान्छे लगाउनु होला, तपाईँले मेरो चुनावी गतिविधि पनि हेर्नु होला। म पैसा खर्च गरेर चुनाव लड्ने पक्षमा छैन, किन लड्ने पक्षमा छैन भने, आज मैले पैसा खर्च गरेर चुनाव लडेँ भने भोलि मैले त्यो असुल्नतिर लाग्छु, र मेरो इथिक्सले, मेरो भ्यालुजले, मेरो आत्मसम्मानले त्यो गर्नलाई मलाई छुट दिँदैन। हस्, हामीसँग कुरा गर्नको लागि समय निकालेर आउनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ।